जोड्नुभएका सम्पूर्ण इन्जिनियर साथी सर तथा म्याडमहरूमा नमस्कार। सर्वप्रथम त हामी क्षमा प्रार्थी छौँ कम्तीमा 25 मिनट कार्यक्रम ढिलाउ भएकोमा। सर नेपाली जनताको सम्पूर्ण परिवारको तर्फबाट सर्वप्रथम म विजया दशमी नयाँ वर्षको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। विगतको वर्षदेखि नै निरन्तर रूपमा सञ्चालन गरेको टक सो प्रोग्राम नेपाली जनताको 33औं कार्य समितिको निर्वाचित भए पश्चात पनि निरन्तर दिनचर्या अनुसार आजबाट हामीले हरेक शुक्रबारका दिन विभिन्न नयाँ विषयमा छलफल र प्रयोग गर्ने कार्यको सुरुवात गरेका छौँ। त्यसै अनुरूप आज हामीले हेल्थ इज वेल्थ भन्ने मूलमन्त्रलाई आत्मसात गर्दै इन्जिनियरहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै हामीले हाउ थट्स एफेक्ट आवर हेल्थ एन्ड लाइफ भन्ने टपिकमा आज प्रसिद्ध डाक्टर ओम मूर्ति अनिल ज्यूको प्रस्तुति दिँदै हुनुहुन्छ। आजको यस टक सो प्रोग्रामको सभापति भाषण गरिदिनु हुन 33औं कार्य समितिका उपाध्यक्ष डाक्टर नारायण प्रसाद अधिकारीज्यूलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आशीर्वाद गरिदिनु हुन नेपाली जनताको पूर्वाध्यक्षले आदरणीय हाम्रो अग्रज डाक्टर भोजराज सरलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। त्यसै गरी आजका प्रसिद्ध डाक्टर ओम मूर्ति अनिलज्यूलाई पनि अतिथि भाषण गर्न चाहन्छु। त्यसै गरी दोस्रो प्रादेशिक समितिका राजनीतिक प्रदेशका सभापति इन्जिनियर रोहित पौडेलज्यूलाई पनि अतिथि भाषण गर्न चाहन्छु। आज हामीले प्रसिद्ध डाक्टर हाम्रो 2 चरणमा कार्यक्रम छ। पहिलो चरणमा हामीले प्रसिद्ध डाक्टर अनिल मूर्तिको प्रस्तुति सुन्छौँ र त्यसपछि क्वेसन एन्सर सेसन छ र हामीले उहाँलाई त्यसपछि टोकन अफ लभको वितरण कार्यक्रम छ। अब ढिला नगरी आजको हाम्रो प्रमुख प्रस्तुता डाक्टर अनिल मूर्तिज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो यस टक सो प्रोग्राम नेपाली जनताको आधिकारिक पेजबाट फेसबुक पेजबाट लाइभ गर्छौँ। धन्यवाद। हार्टको डक्टर हो तर मेरो आजको प्रेजेन्टेसनको टपिक त्यससँग मेल खाँदैन होइन। तपाईँहरूले लाग्छ होला कार्डियोलोजिस्ट भएर कुन विषयमा बुझिरहनु भएको छ भने हाउ थट्स एफेक्ट आवर हेल्थ एन्ड लाइफ। म विषयवस्तुमा जानुभन्दा अगाडि पहिला यहाँ एउटा प्रश्न राख्न चाहन्छु कि तपाईँहरू कतिजनाले आज मर्निङ वाक गरेर आउनु भएको छैन? जो गर्दै जानु भएको छ हाम्रो डक्टर 30% 20% होइन। 20%ले मर्निङ वाक गरेर आउनुभयो, बाँकी चाहिँ अब नगरेर आउनु भएको छ होइन। अब आज मेन यही कुरा हामी डिस्कस गर्नेवाला छौँ आजको प्रेजेन्टेसनमा। फलाम बलियो भयो भने आफ्नै खियाले त्यसलाई नष्ट गर्छ। अनि मानिस जति राम्रो भए पनि उसको सोचले उसलाई डिस्ट्रोय गर्न सक्छ। रतन टाटाको यो कोटेसन मैले के देखेँ भने विगतका समयमा जब म ओपिडीमा आउँछु, हस्पिटलमा आउँछु, बिरामी हेरेर आउँछु, बिरामी र आफन्तसँग धेरै इन्ट्रेक्सन गर्न पाइन्छ, साइकोलोजी अध्ययन गर्न पाइन्छ, कस्तो साइकोलोजी हुन्छ, सोच कस्तो हुन्छ, त्यसले चाहिँ कसरी डाइरेक्ट गर्दो रहेछ। मैले अब यो फिजिकल कुराहरूलाई स्टाइल एक्सर्साइज गरेर थाकिसकेँ। देन आई थट कि सबभन्दा इम्पोर्टेन्ट कुरा के हुँदो रहेछ। अनि बिरामीसँग उसका आफन्तसँग इन्ट्रेक्सन गर्दा गर्दै मैले के पाएँ भने सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उसको सोचाइ रहेछ, उसको हेल्थलाई डिरेक्ट गर्ने। अनि यसमा मैले जब डेप्थमा गएर थिङ्किङ गर्न थालेँ बिरामीहरूको साइकोलोजी, उसको हेल्थ सबै, यो विगतको मेरो अनुभव एकदमै फरक मेटेरियल्स यो प्रस्तुतिमा छ र मलाई आशा छ कि यसले तपाईँहरूलाई पनि केही प्रेरणा चाहिँ दिन सक्छ। हामीलाई थाहा छ यो गीताको भनाइ कि जस्तो कर्म गर्छ त्यस्तो फल पाउँछ। त्यो हामीले बच्चादेखि नै सुनिराखेको कुरा हो। आज मैले यहाँ उपस्थित कसैलाई सोधेँ भने तपाईँ कर्ममा विश्वास नगर्ने अनि भाग्यमा मात्रै विश्वास गर्ने कतिजना हुन्छ भने मैले सोधेँ भने सायद कसैले हात उठाउँदैन होला। कर्म फर्स्ट, त्यसपछि कर्म र भाग्य दुइटै भन्नुहुन्छ होला। भाग्यमा मात्रै विश्वास गर्ने मलाई लाग्छ कोही काम गर्ने मान्छेले एटलिस्ट यो चाहिँ भन्दैन कि
म भाग्यमा मात्रै विश्वास गर्छु। तर केही कुराहरू अनौठो छ हेर्नुहोस्। यदि यस्तो हुन सक्छ when you believe more in luck than action, सायद मलाई लाग्छ कसैले बिलिभ गर्दैन होला, भाग्यमा बिलिभ गर्ने, एक्सनमा बिलिभ नगर्ने। तर के देखिन्छ भने अधिकांश व्यक्तिहरू एउटा भ्रममा बसिराखेको। हामी मध्ये धेरै हुन सक्छ त्यो भ्रममा, इल्युजन भन्छ है मेडिकल टर्ममा। के इल्युजन हुन्छ भने यदि कोही व्यक्तिले चुरोट रक्सी खाइरहेछ भने उसलाई थाहा छ चुरोटले हार्ट एट्याक गर्न सक्छ, फोक्सोको क्यान्सर गर्न सक्छ, अल्कोहलले लिभरलाई बिगार्न सक्छ, अरू अङ्गहरूमा प्रेसर कोलेस्ट्रोल समस्या गर्न सक्छ, मोटोपनाले समस्या ल्याउँछ, विनो। तर हामीलाई के भ्रम छ भने यसले मलाई चाहिँ गर्दैन, यो भ्रम हुन्छ। सँगै बसेको सँगै खाएको साथीलाई होला हार्ट एट्याक, तर मलाई चाहिँ हुँदैन। एभ्रीबडी इज थिङ्किङ इन द्याट वे, हैन? यसलाई के भन्नुहुन्छ त? यसलाई हामीले भाग्यमा विश्वास गरेको कि मेरो भाग्यले लकिली त्यो चुरोटले मलाई हार्ट एट्याक गर्दैन, लकिली त्यो अल्कोहलले मलाई चाहिँ मेरो लिभर ड्यामेज गर्दैन, या धेरै कुराहरू छ। यो त भाग्यमा विश्वास गर्यो नि। हामीले गीताको कुरालाई जस्ट अपोजिट लिइरहेछौँ कि हाम्रो एक्सनमा हाम्रो विश्वास छैन, किन एक्सनले त कहाँ लाने त्यो कुरा निश्चित छ नि त। तर भाग्यमा विश्वास हामी गरिरहेछौँ। यो सबै कहाँबाट आयो? थटबाट आयो नि। इट्स अल अन द थट। हाम्रो सोचाइ नै त्यस्तो छ कि वी आर इन ए स्टेट अफ इल्युजन, हामीलाई भ्रममा। अब आज जुन मैले काम गरेँ त्यो एउटा बीजारोपण भयो केही कुराको लागि। त्यो त कुनै दिन त त्यो त प्लान्ट बन्छ नि, कुनै दिन त त्यसबाट बोट बिरुवा त निस्किन्छ नि, रिजल्ट त त्यही आउँछ। बट वी थिङ्क कि यो रङ डिडले मेरो राम्रो रिजल्ट आउँछ या नराम्रो रिजल्ट आउँदैन भनेर हामी एउटा भ्रममा बसिरहन्छ। प्रत्येक दिन, प्रत्येक मोमेन्ट, प्रत्येक एक्सनमा। यो आफैमा एउटा सरप्राइजिङ कुरा हो, कन्फ्लिक्टिङ कुरा हो, जुन हाम्रो सबैको दिमागमा कहीँ न कहीँ हावी भइरहन्छ। नत्र आजको दिनमा कसैलाई थाहा, यदि विश्वास, उसले मनमा विश्वास लिइसक्यो कि यो चुरोटले कुनै दिन हार्ट एट्याक गर्यो भने मेरो परिवार, मेरो बच्चा, मेरो क्यारियर, मेरो सबै कुरा कस्तो हुन्छ? यदि त्यो कुरा उसको दिमागमा विश्वासको रूपमा, कन्फिडेन्सको रूपमा आयो भने त लिँदैन। किनभने हामीले हेरेका छौँ बिरामीहरू हार्ट एट्याक भएपछि उसले छोड्दो रहेछ। डिफरेन्ट रिजन हुन्छ मान्छेलाई एक्सप्लेन गर्नको लागि। यो कारणले मैले खाइरहेको छु, यो कारणले छोड्न सकिन्न, यो कारणले गर्न सकिन्न। वी एक्सप्लेन इन डिफरेन्ट वे। फेरि त्यो एक्सप्लेनेसन थटले नै दिन्छ, दिमागले नै दिन्छ एक्सप्लेनेसन। सो यदि दिमागले कन्ट्रोल गरिदियो भने त मान्छे ब्याड कुरामा त जाँदैन। यहाँ पोइन्ट, पहिलो मेरो पोइन्ट त्यही थियो कि दिमागले चाहिँ हाम्रो एक्सनलाई डिसाइड गरिरहेछ कि म आफ्नो हेल्थलाई कतातिर लाने। अब आज यहाँ केही मानौँ कि गेट टुगेदर भयो, केही पार्टी भयो, भोज भयो, मैले खाएँ। हाम्रो सोच के छ भने आजको एउटा खानाले के बिगार्ला, आज खाइदिउँ, नो प्रब्लम। यो साइकोलोजी छ। अब त्यो आज भइरहन्छ, वर्षौँदेखि चलिरहन्छ। वी नेभर थिङ्क कि यो कुराले जुन मेरो पेटमा गइरहेछ, अब आज मैले यो के हाल्छु, त्यही त मेरो शरीर त त्यसकै रूपान्तरण हो नि पछि गएर लङ रनमा। यो त जम्मा भइरहेछ एकै कुरा, प्रत्येक दिनको खाना, प्रत्येक दिनको एक्सर्साइज, प्रत्येक दिनको आफ्नो थिङ्किङ, सोचाइ, सबै कुरा जम्मा भइरहेछ एक ठाउँमा, एकुमुलेसन भइरहेछ। अनि पछि गएर एउटा रिजल्टेन्ट इफेक्ट आउँछ, रिजल्ट आउँछ, होइन? अब के छ भने हामीले त्यो कुरालाई नजरअन्दाज गर्छौँ। अब आज कसैले पार्टीमा बोलायो भने अब त्यहाँ बिर्सिन्छ व्यक्तिको लागि के कुराहरू छ, यो डाक्टरले भनेको कुराहरू छ। गर्न खाने बेलामा चाहिँ थट इज कम्प्लिटली फोकस अन द फुड। अब हेर्नुहोस्, यो फादर अफ मेडिसिन हिपोक्रेट्सले फुड, खाना कस्तो हुनुपर्छ भने औषधि जस्तो हुनुपर्छ भन्नाले खाना हामी यस्तो खाउँ कि हामीलाई रोगै नलागोस्। अनि रोग लागिसकेपछि पनि खानाले नै त्यो रोगलाई ठिक गर्छ। डबल मिनिङ छ यहाँ, है? कन्फ्युजिङ पनि लाग्छ कहिलेकाहीँ। तर हामी के देख्छौँ भने आज यो त धेरै पुरानो बिसीको कुरा हो, तर अहिलेको के छ भने त खानाले त उपचार अलिकति सम्भव छैन आजको दिनमा। खाना औषधि नै चाहिन्छ धेरै कन्डिसनमा, तर प्रिभेन्सन त हामी गर्न सक्छौँ। तर पोइन्ट के छ भने मैले जब फेसबुकमा म आफ्नो फलोवर्सहरूलाई जब राख्छु कि यो नखानुहोस्, यसमा यो छ, यसमा यो छ, एउटा कमन कम्प्लेन आउँछ त्यहाँ कमेन्ट्स कि डाक्टर साहब जति पनि मिठो कुरा छ
तपाईँ भन्नुहुन्छ नखानको लागि, यो सबै त्यस्तो भन्नुहुन्छ। अनि मान्छेले खाने के त, रिसाएर पनि मान्छे भन्छन् खाने के त, मान्छे बाँच्ने जति दिनसम्म बाँच्नु छ बाँच्ने, मजा गर्ने, मस्ती गर्ने, अनि मर्ने भने त्यो खालको कमेन्ट्स आउँछ। सो त्यसको उत्तर के छ भने मैले सोचिरहेको हुन्छु कि वाइ पिपुल थिङ्क, यो सबै थिङ्किङसँग रिलेटेड छ हेर्नुहोस्। अनि मैले के देख्छु भने यदि तपाईले सबै यो सोचाइ, तपाईँको सोचाइ लाग्छ कि खाना नै सबै कुरा हो, मानिस एउटा जो मान्छेको व्यक्तित्व छ नि, त्यो व्यक्तित्वको सबभन्दा इम्पोर्टेन्ट खाना नै हो लाइफमा कि अरू कुराहरू छ, फेरि यो तपाईँको बुद्धिले डिसाइड गर्छ कि सबभन्दा इम्पोर्टेन्ट तपाईँको लाइफमा के रहेछ, हैन? खाना नै रहेछ। सो देयर इफ सम पिपुल आर मेड फर इटिङ, तपाईलाई लाग्छ खाना नै लाइफ हो भने हो, then you can enjoy and then you can finish in your life 30, 40, 50 whatever. तर सबभन्दा इम्पोर्टेन्ट पोइन्ट के हो भने हामीले कति दिनसम्म बाँच्ने त्यो इम्पोर्टेन्ट होइन। विवेकानन्द 39 इयर्समा डेथ भएको थियो विवेकानन्द, है? हामी अहिले नाम लिइरहेको छ विवेकानन्द। किनभने उसले जीवन जियो, त्यो जीवनलाई आज मान्छेले रिमेम्बर गर्छ, होइन? त्यो प्रत्येक मान्छेको लक्ष्य त्यस्तो हुनुपर्छ कि उसको लाइफ अरूले पढ्न सकोस्, सिक्न सकोस् टाइपको हुनुपर्छ। अब यहाँ के रहेछ भने तपाईँ खानामा नै तपाईँ आफ्नो जीवन बिताउनु हो। हाम्रो ऋषि मुनिहरूले कस्तो खाना खान्थ्यो त्यो विचार गरौँ। सो खाना भनेको एउटा पार्ट हो जुन हाम्रो जीवनको लागि एउटा इम्पोर्टेन्ट पार्ट हो, जीवनलाई बाँच्नको लागि चाहिने हो। अफकोर्स खानामा तपाईँ रमाउन सक्नुहुन्छ, त्यसलाई इन्ट्रेस्टिङ बनाउन सक्नुहुन्छ, तर पोइन्ट के छ भने धेरैले भन्छ कि हेल्दी फुड इज नट गुड फर हेल्थ, इट इज नट टेस्टी भन्छन् धेरैले। त्यसैले हेल्दी फुड खानाबाट मान्छे चाहिँ भाग्दा रहेछन्, होइन? अब मलाई बिहान मेरो बानी के थियो भने मर्निङ गयो भने एउटा स्याउ खाने, एक्सर्साइज गरेर आउने, चिया खाने, त्यसपछि स्याउ, अनि त्यसपछि एकैचोटि 2 बजे खाना खाने, अब त्यसपछि फेरि नाइटमा खाना खाने। यस्तो सिड्युल मेरो वर्षौँ चल्यो, 10-15 वर्ष। मलाई अलि प्रब्लम, ग्यास्ट्राइटिसको प्रब्लमहरू भइरहेको थियो धेरै दिनदेखि। तर देन आई रियलाइज मैले सबै कुरा ट्राई गरेँ, हेल्दी फुडहरू, ओट्स, रोटी तरकारी बिहान खाएर के धेरै कुरा ट्राई गरेँ। अनि लास्टमा मलाई लाग्यो कि यो जाउलोले मलाई हेल्प गर्न सक्छ। देन आई स्टार्टेड जाउलो। म तपाईँहरूसँग त्यो सेयर पनि गर्छु। 6 महिना भयो मैले जाउलो खाएको मर्निङमा। अब त्यो जाउलो खाएपछि मेरो ग्यास्ट्रिक, मलाई पेन्टोप्राजोल लिनु पर्थ्यो, महिनामा 3-4 पटक 5 पटक लिनु पर्थ्यो। अब त्यो पेन्टोप्राजोल 6 महिनामा सायद मलाई 1-2 पटक मैले दिएको होला, फर सम अदर रिजन। सो मेरो ग्यास्ट्रिक लगभग ठिक भयो, मेरो वेट धेरै घटेछ। अब आई डोन्ट नो कि जाउलोले नै घटायो, तर डेफिनेटली त्यसको केही न केही रोल छ जस्तो लाग्छ। अब मलाई जाउलो भन्दा मिठो खाना मेरो लागि छैन, किनभने अब आज पनि म जाउलो खाना काटिहालेँ। त्यहाँ जाउलोमा मेरो के गर्छ भने घरमा ब्राउन राइस 1 किलो 6 महिनादेखि चलिरहेछ है। 1 चम्चा ब्राउन राइस, त्यसमा दाल, बडी, त्यसपछि साग, मटर अनि क्यारोट्स, यस्तो तरकारीहरू, काउलीहरू जुन बाँकी छ रातिको त्यो हालिदियो, रेडी गरेछ, जाउलो रेडी आउनुभन्दा। अनि त्यसमा मैले आलसको चटनी पनि त्यहाँ राख्छु, अनि दही भयो भने त अब योभन्दा टेस्टी त मसँग छैन। ब्रेकफास्टमा गयो भने कहीँ मैले यो पाउँदिनँ। कति सजिलो रहेछ घरमा पकाउन, अरूलाई खुवाउन। मेरो ब्रेकफास्टको कसैलाई टेन्सन छैन, सबै रेडी गरेर राखेको हुन्छ, गयो। नत्र परिवारको मेन मान्छेको ब्रेकफास्ट प्रायोरिटी हुन्छ नि, फ्यामिली मेम्बर, मेरो प्रायोरिटी छैन। अब त्यसपछि म 1-2 बजे खान्छु आनन्दसँग, अनि आई फिल इट इज मोस्ट टेस्टी मेरो लागि अहिले। अब कुरा के छ भने अनि यो हेल्दी फुडलाई पनि तपाईले टेस्टी बनाउन सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा फेरि दिमागको छ, तपाईले खाइराख्दाखेरि त्यसमा चाहिँ तपाईँ आफ्नो जीवन देख्नुहुन्छ भने त्यो नै फेरि तपाईलाई बानी पर्छ, राम्रो लाग्न थाल्छ। हाम्रो ह्युमनको बडी स्ट्रक्चर यस्तो छ कि द हेबिट इज मोस्ट इम्पोर्टेन्ट थिङ। सो हेबिट बनेर त्यो नै राम्रो हुन थाल्छ। सो पोइन्ट इज हामीले खाना कस्तो खाने, द्याट्स इम्पोर्टेन्ट। अनि यसले चाहिँ हाम्रो हेल्थलाई कसरी असर गर्छ। तर तपाईहरुलाई आज मेरो घरमा पनि गेस्ट आउनेवाला छ हैन, अनि मैले उनीहरूलाई जाउलो खुवाइदिएँ भने के हुन्छ इम्प्रेसन हैन। उसलाई त मासु नै खुवाउनु पर्यो हैन, खानेलाई त रक्सी दिनु पर्यो हैन, कोल्ड ड्रिङ्क्स ल्याउनु पर्यो, मिठाई खुवाउनु पर्यो, हो कि हैन? यही त हामी सत्कार गर्छ नि, अतिथि सत्कार हैन। तर हामीले के गरिरहेछौँ, वी आर हार्मिङ देम एन्ड वी आर हार्मिङ आवरसेल्फ। रियल कन्टेक्स्टमा हेर्दाखेरि। अनि त्यो पनि घरमा खुवायो भने अलिक कम हार्म गर्छौँ, बाहिर गएर खुवायो भने त 1000 गुणा बढी हार्म गर्छौँ, पार्टीमा गेट टुगेदर गरियो भने हैन। अब पोइन्ट के छ भने
जुन हाम्रो परम्परा छ, परम्परामा के छ भने मान्छेलाई गेस्टलाई ल्यायो भने ठुसेर खुवाउने छ, जति खान सकोस्। अनि जति त्यो खानाको कन्टेन्ट हेर्नुहोस् त के हुन्छ, अनहेल्दी डाइट हुन्छ। सो हाम्रो थट के छ भने हामी के सोच्छौँ, उसलाई यो खुवायो भने नराम्रो लाग्छ कि, अनि उसलाई पनि लाग्छ हो यस्तो खाना खुवाइदियो भने यो कहाँबाट आयो त, थट्सबाट आयो। सोचाइले हाम्रो सबै कुरालाई चेन्ज गरिरहेछ नि। 5 वर्ष अगाडिको कुरा हो, मेरो छोरीको पास्नी थियो, हामीले राम्रो ठाउँमा गरौँ पहिला पार्टी प्यालेसहरू खोज्यौँ, मन परेन। लास्टमा त्यो बेला रेकर्डिङ स्टेटस त्यति थिएन तापनि हामी अन्नपूर्णमा पार्टी गऱ्यौँ होइन। अनि पार्टीमा चाहिँ रक्सी राखिएन, मैले इन्टेन्सनली रक्सी राखिनँ। अनि धेरै पछि कमेन्ट्स आयो कि डाक्टर साहब धेरैजनाहरू घुमिरहेको थियो अरे यो इन्डबाट अर्को इन्डमा खै रक्सी छैन। अनि कोही त बाहिर गएर खाएर आयो होइन। अब त्यहाँ चाहिँ एउटा ठुलो गुनासो आयो कि रक्सी छैन भनेर। अब फेरि मेरो छोरा बाजा उसको पास्नी लगेर लान्छ, अब मेबी 1-1.5 महिनामा। अब त्यो पास्नीमा मैले रक्सी राख्ने भनेर मलाई ठुलो दबाब छ, तर म 100% कमिटेड छु कि रक्सी राख्दिनँ। किनभने जो साथी, जो इष्टमित्र मेरो खुसीमा सरिक हुन आइरहेछ नि, उसलाई रक्सी चाहिएको छैन, उसलाई मासु चाहिएको छैन, उसलाई त म चाहिएको छ मेरो खुसीमा मिल्नको लागि आइरहेको हो नि, भाइ नट रिक्वायर्ड। म पनि कसैको पार्टीमा गयो भने के खुवाउँछ भनेर आई नेभर एक्सपेक्ट। भोलि 2टा बिहेको पार्टी जानु छ, म त्यहाँ केही गएर खानेवाला छैन। आई विल नट इट बिकज आई नो पार्टी प्यालेसहरूमा होटलहरूमा जुन लेभल अफ फुड हुन्छ त्यो भनेको तपाईँको 1 महिना तपाईँ घरमा कन्ट्रोल गर्नुहुन्छ नि त्यसको बराबर हुन्छ 1 दिनको, मेबी मोर देन द्याट। सो आई नेभर टेक। पार्टी प्यालेसहरूमा होटलहरूमा सेलेक्टेड फुड म लिन सक्छु जुन मलाई लाग्छ कि यो कम्प्लिटली हेल्दी हो भने मात्रै दिन्छु। अब यो कसले डिसाइड गर्छ? हामी आफै डिसाइड गर्छौँ। म गएर आज पुरै सबै कुरा बिर्सेर पेट टन्न गरेर खाने या नखाने, इट्स इन माई ह्यान्ड। तर के रहेछ भने अब यो थटलाई, यो परम्परालाई हामीले चेन्ज गर्ने कि अरू कसैले चेन्ज गर्छ या चलिरहेछ। सो अब यहाँ के देखिन्छ भने एउटा अर्को उसमा गइरहेको छु म, के छ भने हामी अहिले एउटा इन्जिनियर, तपाईँहरू इन्जिनियर हुनुहुन्छ तपाईँहरूलाई बढी थाहा होला, सर भनौँ, एउटा इन्जिनियरलाई आफ्नो सेल्फ डिपेन्ड हुन काठमाडौँमा फ्यामिली चलाउन कति वर्षको उमेरमा उ गर्न सक्छ होला? कसैले एराउन्ड रफली काठमाडौँमा मास्टर्स गर्यो अनि आफ्नो फ्यामिली साथ बिहे भएको छ, बच्चाहरू छ, कति एज लाग्छ होला उसलाई? एट द एज अफ कुन एजमा ऊ सक्षम हुन्छ होला? ल मोबाइल पनि बोकेको छ, कम्प्युटर पनि छ, घरमा बच्चा पनि स्कुल गइरहेछ, मोटरसाइकल पनि छ, कति 40 इयर्स है। डाक्टरको पनि त्यस्तै छ, डाक्टरको अझ अलि मलाई लाग्छ नाजुक होला, तर 40 इयर्समा हो होइन। अब हेर्नुहोस् हाम्रो 40 इयर्स हामी कसरी बिताइरहेछौँ? क्यारियरको लागि होइन। 40 इयर्समा हामी के गर्छौँ? पढाइ गर्छौँ, सोध्छौँ, सबै कुरा इत्यादि सबै जे गरिन्छ नि त्यो हामी क्यारियरको लागि गर्छौँ। अनि क्यारियर 40 इयर्स पछि अर्को 10 वर्ष कमाइन्छ कि 4, अनि त्यसपछि रोगहरू सुरु हुन्छ। तर अहिले म बताउँला अलिक कमबाटै सुरु हुन्छ। सो 40 इयर्ससम्म हामी इन्भेस्टमेन्ट गर्छौँ आफ्नो क्यारियरको लागि। अब जति पनि मानिसहरू हामी यो 40 इयर्समा हामी इन्काउन्टर गर्छौँ नि, ठुला व्यक्तिहरूको कुरा सुन्छौँ, इन्टरभ्यू हेर्छौँ, सबैले भन्छ कि इन्भेस्टमेन्ट गरेर राम्ररी लगानी लगाऊ। मेरो बुवाले पनि भन्नुहुन्थ्यो बाबुहरूले पढ्यो भने पछि गएर ठुलो मान्छे बन्छौ, डक्टर बन्छौ, यो धेरै कुरा मेहनत गर, हार्ड वर्क खुब प्रमोट गर्नुहुन्थ्यो हार्ड वर्कको लागि। वारेन बफेटले भन्छ कि बेस्ट इन्भेस्टमेन्ट आफूमा लगाऊ भनेर, त्यही कुरा हो। तर आजसम्म कसैले भनेछ इन्भेस्टमेन्ट हेल्थमा लगाऊ भनेर? यो 40 वर्षमा सुनेको छ हामीले? कहिले सुनेको छैन। नोबडी सेज कि इन्भेस्ट इन योर हेल्थ, किनभने इन्भेस्ट इन योरसेल्फ त भन्यो। योरसेल्फ भनेको के हो? यस, अब इन्भेस्ट इन योर हेल्थ भनेको बहुत रेयर मान्छेले भन्छ, कसैले सुन्दैन यसको कुरा। वारेन बफेटको सबैले सुन्छ इन्भेस्ट इन योरसेल्फ। तर यदि कसैले भन्छ कि हेल्थ इज योर लङ रेन्ज इन्भेस्टमेन्ट that will pay you off when you need it most, जब हामी 60-70 वर्षको हुन्छौँ त्यही हेल्थले हामीलाई काम लाग्छ।
तर हामीसँग भएको त्यो बेला फेसिलिटीले हामीलाई हेल्प गर्ने त्यो बेला त आफ्नो पर्सनल फिजिकल मेन्टल हेल्थ के छ त्यसले डिसाइड गर्ने हो मेरो लाइफ त्यसपछिको लाइफ हैन मेरो मैले कमाएको अर्जेको कुराले त मलाई केही हेल्प गर्दैन तर नोबडी टिच अस दिस किनभने हामीले इन्भेस्टमेन्ट हामी हेल्थतिर गर्न चाहँदैन अब के हुन्छ भने 30-40 वर्ष त तपाई स्ट्रगल गर्नुभयो एउटा ठाउँमा पुग्नुभयो अब सडनली एउटा रोग लाग्छ देन यु लुक ब्याक अनि सोच्नुहुन्छ किन यस्तो भयो त डाक्टर 30 वर्षमा मलाई बीपी भयो 28 वर्षमा सुगर कोलेस्ट्रोल भयो भने सबै नेक्स्ट क्वेशन सबै हुन्छ तपाईको सुगर हाई छ अलिकति कोलेस्ट्रोल बढेछ बीपी बोर्डरमा आइसक्यो डाक्टर मलाई किन म त चुरोट पनि खान्न रक्सी पनि खान्न कसरी यस्तो भयो कमन क्वेशन यङ एजको तर के रहेछ भने how much must they hear and then I say the same thing and then he is satisfied how much you have invested 30 years that I invest गर्नुभयो दिन रात क्यारियरमा पढाइको लागि हेल्थको लागि कति दिन कति समय सोच्नुभयो कि हेल्थ इज अल्सो इक्वली इम्पोर्टेन्ट न तपाईको प्यारेन्ट्सले भन्यो न टिचरले भन्यो अनि हाम्रो लाइफ त त्यही हिसाबले गइरहेछ यदि मैले आफ्नो स्टुडेन्ट टाइमलाई लुक ब्याक गर्छु भने आजको दिनमा एउटा मात्रै मेसेज यदि म 30 मिनट्स स्पिडमा रनिङ गरेको भए एक्जामको दिन पनि आज म 10 टाइम्स बेटर हेल्दी हुन सक्थे होला जस्तो लाग्छ 30 मिनट्स त्यसको लागि त केही चाहिएको छैन 30 मिनट्स रनिङ बच्चा यदि गरिरहेछ एभ्री डे 30 मिनट्स 45 मिनट्स रनिङ मात्रै गरेछ भने ऊ आज अर्कै मान्छे हुन्छ किनभने उसँग हेल्थ हुन्छ जुन हामीलाई थाहा छ सबभन्दा बहुमूल्य कुरा हो रियलाइज मात्रै कमको हुन्छ तर रियलिटीमा चाहिँ त्यही छ तर यदि उसले 30 मिनट्स आज रनिङ गरेर 30 इयर्ससम्म रनिङ गरेछ भने उसको एफोर्ट कति लागेछ ओन्ली 20-30 मिनट्स नो एक्सपेन्सेस केही ट्रेडमिल किन्नु परेन अनि यो मोर इफेक्टिभ छ सबभन्दा बढी इफेक्टिभ अब आज आएर म यो गर्छु त्यो गर्छु जिम जान्छु त्यो गरेर भने त्यही बेलादेखि कन्टिन्यू भएको भए अहिले त झन् इफेक्टिभ हुन्थ्यो न बीपी सुगर कोलेस्ट्रोल कस्ट इफेक्टिभ हुन्थ्यो डाक्टर कहाँ जानु पर्दैन टेस्ट गराउनु पर्दैन अहिले हामीले केही कुरा आयो भने मेडिकल फिल्ड आज पनि मर्निङमा एउटा पोस्ट हालेछु त्यसमा कमेन्ट आएको छ मेडिकल त व्यापारीकरण भयो भनेर चाहिँ करेक्ट कुनै कुरा व्यापारीकरण छैन सबै व्यापारी तपाईँ आफ्नो हेल्थलाई यस्तो बनाउनुहोस् कि त्यो व्यापारमा तपाईँले जानै नपरोस् नि किन्नै नपरोस् त्यो सामान डाक्टर कहाँ जानै नपरोस् तपाईले टेस्टै गर्न नपरोस् इट्स इन योर ह्यान्ड बट आवर थट इज टु ब्लेम अदर्स यो कुरा महँगो भयो यो कुरा महँगो भयो हो महँगो भएको छ सबै कुरा महँगो भएको छ 40 रुपियाँको तरकारी अहिले 200 मा पाइरहेको छ हैन महँगो भएको छैन 5 गुणाको हेल्थ कस्ट बढेको छैन नि 1.5-2 टाइम्स बढ्यो होला तर छैन अब रिस्क हामीले कुनै इन्भेस्टमेन्ट गर्छौं त्यसमा रिस्क छ बिजनेस फेल हुन सक्छ राम्ररी पढ्यौं फेरि एक्जाममा पास नहुन सक्छ तर तपाईं इमेजिन गर्नुहोस् कि 30 मिनट्स कसैले वाकिङ एक्सरसाइज गरिरहेछ भने त्यो चाहिँ कहिले फेल हुन्छ त्यसको केही ब्याड रिजल्ट आउन सक्दैन त्यो यो कुराहरु कसले डिसाइड गर्छ हाम्रो थटले डिसाइड गर्छ अब के रहेछ भने सबभन्दा इम्पोर्टेन्ट कुरा कि अब तपाईहरुको लागि नै यो स्लाइड हालिदिएको कि बिल्डिङको सबभन्दा इम्पोर्टेन्ट पार्ट के रहेछ फाउन्डेसन हैन त्यसको जुन बेसमेन्टमा हामी जुन गर्छौं हैन अब यो फाउन्डेसन हेर्नुस् फर्स्ट 20 इयर्स हाम्रो 80 इयर्स को लाइफ को भने डिवाइड गरौँ 20 to 40 40 to 60 60 to 80 है फर्स्ट 20 इयर्स हामीले के गर्यौं त्यसले डिसाइड गर्छ 20 to 40 मा तपाईको लाइफ कस्तो हुन्छ डिजिज हुन्छ कि हुँदैन बीपी सुगर कोलेस्ट्रोल हुन्छ कि हुँदैन अनि 20 to 40 मा जे गर्यौं त्यसले डिसाइड गर्छ 40 to 60 मा ब्रेन हेमरेज हुन्छ कि हुँदैन हार्ट अट्याक हुन्छ कि हुँदैन किडनी फेल हुन्छ कि हुँदैन त्यो 40 to 60 मा डिसाइड हुन्छ अनि 60 to 80 मा 40 to 60 मा राम्रो चाप पाएन भने अब 60 to 80 मा तपाई पानी भएर प्यारालाइज भएर बस्नुहुन्छ या टोयलेट जान पनि स्यासा हुन्छ कि हुन्छ यसले डिसाइड गर्छ सो सबभन्दा इम्पोर्टेन्ट त फाउन्डेसन रहेछ फर्स्ट 20 इयर्स फर्स्ट 20 इयर्स फर्स्ट 40 इयर्स यदि हामी स्ट्रङली काम गरिरहेछौं भने हामी हेरौं त्यसले चाहिँ कस्तो रिजल्ट दिन्छ त सो फाउन्डेसन बनाउनको लागि सबभन्दा बढी खर्च लाग्छ नि हैन आई राइट अर रङ यो फाउन्डेसनमा जति खर्च लाग्छ मलाई लाग्छ कि यसमा अरु लेभल भन्दा फाउन्डेसनमा बढी खर्च लाग्छ रड्सहरुको देखि लिएर सबै कुरा फाउन्डेसनमा बढी लाग्छ सो फाउन्डेसनको लागि हामीले के गर्नु पर्यो टाइम दिनु पर्यो
एफोर्ट लगाउनु पर्यो, अलिअलि पैसा पनि खर्च गर्नुपर्ने ठाउँ छ भने गर्नु पर्यो। अब हामी 20 to 40 इयर्स भयो भने हामीले हेरिटेजमा पनि एक्सपेन्सेस गर्नु पर्यो। सो इट्स भेरी इम्पोर्टेन्ट कि हामीले यो फाउन्डेसनलाई हामीले स्ट्रङ चाहिँ बनाउन जरुरी छ। अब फेरि त्यही कुरा आयो, मैले एउटा फेसबुकमा यही एउटा कमेन्ट्स हालेको थिएँ, एउटा यो हालेको थिएँ कि म आजभोलि अलिक पोस्टर्सहरू हाल्छु कि मान्छेले अलिक इन्भल्भमेन्ट बढोस् भनेर। अनि मैले हालेको थिएँ कि तपाईँको लाइफमा सबभन्दा इम्पोर्टेन्ट कुरा के रहेछ, अनि के एन्सर आएको होला भन्नु त? तपाईहरु भन्नु, तपाईको लाइफमा सबभन्दा बढी इम्पोर्टेन्ट के रहेछ? हेल्थ? हेल्थ? हेल्थ भन्ने हाम्रो म चाहिँ हेल्थ रे हेल्थ भन्ने हाम्रो सबै अनि फ्यामिली फर्स्ट सेकेन्ड थर्ड जिन्दगी राख्नुमा दर्शाउँदै त्यही हो। सो त्यहाँ एन्सर हेर्दाखेरि अलमोस्ट 90% ले हेल्थ फर्स्ट भनेको थियो है। त्यसपछि कोही फ्यामिली अनि जब चाहिँ सबभन्दा लास्टमा। अनि मलाई त्यसपछि एउटा मैले भिडियो बनाएर हालेको थिएँ, त्यो कादर खानको एउटा फिल्म गिरफ्तार फिल्ममा, सोचो कुछ कहो कुछ करो कुछ और हो जाए कुछ, यो डायलग हैन। हामी सोच्छौँ एउटा हेल्थ इज भेरी इम्पोर्टेन्ट, त्यो हाम्रो थिङ्किङमा छ, तर हामी भन्छौँ फ्यामिली इज मोर इम्पोर्टेन्ट है। हाम्रो सबैको होइन, फ्यामिली एकदम इम्पोर्टेन्ट। अनि गर्ने बेलामा काम इम्पोर्टेन्ट हुन्छ हैन। सो हाम्रो प्रायोरिटी यसरी नै छ, तर हामी भन्दाखेरि त्यसरी भन्छौँ। सो यसले डिसाइड गर्छ कि हामी प्रायोरिटिज, अब धेरैजना नाम मैले भन्न सक्दिनँ, तर 2-3 दिन अगाडिको कुरा हो। एकजना 160, 110, 15 बिपी लिएर आउनु भएको थियो, धेरै ठुलो बिजनेसम्यान। अनि उहाँलाई मेडिसिन खानुपर्ने एकदम जरुरी थियो, अनि टेस्टहरू गर्नुपर्ने एकदम जरुरी थियो। डाक्टर साहब म बाहिर जाँदैछु केही दिनको लागि, अनि म आएर गरौँला टेस्टहरू, मैले जरुरी छ यसमा त यो टेस्ट अहिले गराइदिन्छु, तपाईँ एकदम बिजी हुनुहुन्छ, म स्टाफलाई लगाएर आधा घन्टामा सबै फिनिस गरिदिन्छु, एन्ड देन यु क्यान गो। अनि रिपोर्ट्सहरू सबै हाम्रो अनलाइन छ, तपाईँको मोबाइल एपमा आइहाल्छ, यु क्यान सी एन्ड देन वी क्यान कम्युनिकेट। तर उहाँले गर्नु भएन। आई रेट हिज साइकोलोजी, मलाई थाहा थियो कि हि इज नट गोइङ टु डु, तर मैले आफ्नो एफोर्ट एउटा दिउँ भनेर मैले जस्ट आफ्नो मैले एफोर्ट गरिनँ कन्भिन्स गर्नको लागि फेरि होला। 30 मिनट्समा सबै गराइदिनु, डाक्टर म एकदम बिजी छु, क्यान आई डु आफ्टर वर्किङ 10 डेज? यस प्लिज, यु क्यान डु, नो प्रब्लम हैन। अब म अझ बढी बोलेको बेला मलाई नराम्रो लाग्थ्यो होला हैन, तर के रहेछ भने बिकज अफ माइन्ड सेट, डाक्टरले यतिकै गराउँछ, यतिकै गराइदिन्छ, यतिकै भनिदिन्छ, केही होइन, आई एम फाइन, नो प्रब्लम। यो डाक्टरहरूले यस्तै भनिराख्छन् पैसा कमाउनको लागि, टेस्ट गराओस् म कहाँ भनेर इज इन्टेन्सनली कन्भिन्सिङ मी भनेर सोध्छ मान्छेले हैन। फेरि थर्डको कुरा आयो हेर्नुहोस्। सो त्यो थर्डले उसलाई कति रिस्कमा राख्छ त्यो आई एम थिङ्किङ हैन। अब के रहेछ भने जब प्रायोरिटिजको कुराहरू आउँछ नि, अब अहिले मलाई कुनै फोन आयो भने म हेरेर उठाउने कि नउठाउने, हामी हेर्छ नि फलानाको फोन आइरहेछ उठाउँदैन होइन, अनि एकछिनपछि कसैको अर्कोमा आयो यो इम्पोर्टेन्ट छ त्यो ठिक होइन। सो के रहेछ भने तपाईँले प्रायोरिटिज त तपाईँको हातमा छ नि होइन। अनि हामी भन्छौँ हामी बिजी छौँ, यो काम छ त्यो काम छ होइन। कहिले काहीँ रेयर अकेजनमा हुनसक्छ, जस्तै म आज यहाँ आउनुपर्ने थियो अलिक चाँडो, स्याटरडेमा 2 आवर्स 2-3 घन्टा नै हेल्थको लागि दिन्छु, तर आउनुभन्दा अगाडि पनि मैले 62 मिनट्स ट्रेडमिलमा हिँडेर आएको, किनभने मलाई थाहा छ कि यो जति इम्पोर्टेन्ट छ त्यो पनि त्यति इम्पोर्टेन्ट। फेरि अर्को स्याटरडे त मेरो एउटा स्याटरडे त मिस हुन्छ, फेरि म अलिकति बाँकी छ यहाँबाट गएर गर्छु त्यो। सो के रहेछ भने प्रायोरिटिज हामीले सेट गर्छौँ नि, हामी बिजी छैन, किनभने हामीसँग पर्याप्त टाइम छ। आजको दिनमा एक संसारमा एकजनाले निकाल्नु भन्नुहोस्, एकजनाले कति एभरेज स्क्रिन टाइम रहेछ? तपाईँले कम्प्युटरको एकजना मान्छे भन्नुहोस्, कति स्क्रिन टाइम हो एभरेजमा? मोबाइलमा स्क्रिन टाइम एभरेजमा कति छ? तपाईँको 7 आवर्समा मेरो पनि 5 घण्टा भइहाल्छ है। 4 to 5 आवर्स
एभरेजमा 4 to 5 hours यो 4 देखि 5 घण्टा एभरेज मान्छेले मोबाइल चलाएर बस्छ ठुला होस् या साना होस् जो जति बिजी मान्छे बैंकका सीईओ होस् या कोही मिनिस्टर होस् 4-5 घण्टा जाँदो रहेछ एभरेजमा अब त्यो 4-5 घण्टाबाट तपाईलाई हेल्थको लागि टाइम छैन तपाईलाई एक्सरसाइजको लागि टाइम छैन तपाई ट्राफिकमा एकदम रस गरेर जानुहुन्छ किन घर चाँडो पुगेर हामी हाँस्छौँ ती मान्छे हेर्न कति हतारमा छ या बिरामीहरू आयो भने कसैको अलि पालो ढिलो भयो भने कराउँछ हैन किन मेरो ढिलो आयो भनेर अनि किन घरमा गएर त मोबाइल चलाउने हो इफ यु हेभ मोर टाइम यहाँबाट टाइम बचाएर तपाईँ के गरिरहनु भएको छ यदि तपाईँ टाइमको सही सदुपयोग गर्ने मान्छे हो भने जहाँ पनि खाली टाइममा तपाईँ पढ्न सक्नुहुन्छ वाकिङ गर्न सक्नुहुन्छ त्यही मोबाइल छ हातमा पहिला त थिएन चाहिँ इट्स अगेन इन द थट कि हामीले आफ्नो लाइफमा प्रायोरिटिज कसरी सेट गरेछ यो त आफ्नो हातमा छ तर हामी के हुन्छ भने हामीलाई एउटा सफ्ट कर्नर बहाना चाहिन्छ कि यहाँ फलानो ठाउँमा यसलाई ब्लेम गरिदिउँ अनि आफू चाहिँ त्यो साइकोलोजी छ अब मैले अघि जुन भने कि 30 इयर्समा अहिले तपाईलाई विश्वास नलाग्ला पहिला जुन ब्लड प्रेसर 50-60 मा हुन्थ्यो अहिले त्यो 30 मा आइसकेको छ 35, 25, 30 कमन ब्लड प्रेसर कोलेस्ट्रोल यो दुईटा प्रब्लम एकदम कमन भइसक्यो अब हामीले अहिले के देखिरहेछौँ भने यो यङ एजमा अनि उनीहरूले सरप्राइजिङ डाक्टर साहब कसरी मलाई यति हुन्छ त अनि उ आफै हेर्छ ओ 28 वर्षमा मलाई बीपी कोलेस्ट्रोल कसरी हुन्छ बिलिभ गर्दैन उसले सोध्छ कि आई एम टु यङ मलाई यो रोग लाग्नु भएन किनभने ऊ अहिलेसम्म सोचेकै थिएन अब हामीले त डेली हेरिरहेछौँ हामीलाई लाग्छ इट्स भेरी कमन थिङ मोस्ट कमन अब कसैलाई टाउको दुख्यो भने उसले डाक्टर घाममा हिँडे त्यसैले टाउको दुख्यो अब म सोच्छु बीपी बढ्यो होला त्यसैले टाउको दुख्यो अब मेरो कुरा सही निस्किन्छ बीपी को टेस्ट गरेर बीपी बढ्या हुन्छ औषधि खानुपर्ने हुन्छ अधिकांशको सो पोइन्ट इज हामीले आफूलाई अवस्था के भयो भने जुन हार्ट अट्याकको एक कमन एज 55 थियो त्यो घटेर 40 मा आइसक्यो भने अब बीपी सुगर कोलेस्ट्रोलको त एज झन् किनभने बीपी सुगर कोलेस्ट्रोल भएको 10-15 वर्षपछि बल्ल हार्ट अट्याक हुन्छ अधिकांश केसमा सो यो एज जुन 25-30 मा आइसक्यो अब हेर्नुस् कि तपाईले एउटा स्टेबल क्यारियर भएको छैन एन्ड नाउ यु आर डिजिज अब एउटा समस्याहरू भइसक्यो अब डाक्टर कहाँ जानुपर्ने औषधि खानुपर्ने अब अलिकति काममा स्ट्रेस भयो फेरि प्रब्लम सुरु हुन्छ फेरि डाक्टर कहाँ जानुपर्ने भन्नाले हामीले अब यसमा यदि सोचेनौँ एक्सन लिएनौँ भने अलि प्रब्लम आउँछ अझ बढी ठुलो रूपमा आउँछ प्रब्लम अब प्रायः के कहिलेकाहीँ म भन्छु घिउ नखाऊ दुध नखाऊ यस्तो कुराहरू भनिदियो भने अनि धेरै त्यो कमेन्ट्सहरू आउन थाल्छ एकदम नेगेटिभ कमेन्ट्सहरू भन्नाले डाक्टर तपाईँ गफ दिइरहनु भएको छ मेरो आमा चाहिँ बुढी आमा चाहिँ पहाडमा 90 वर्षको हुनुहुन्छ घिउ डेली 1 माना कि कति खानुहुन्छ भात घिउ मात्रै खानुहुन्छ केही बात छैन मेरो फलानो डेली एक डिब्बा सिगरेट बिडी सिगरेट खानुहुन्छ अहिलेसम्म केही बात छैन कसैले त झन् अरू होइन यहाँको हाम्रो एकजना शताब्दी पुरुष हुनुहुन्छ उहाँको इक्जाम्पल दिएर उहाँले त एउटा इन्टरभ्यूमा म ऐला खान्छु रेगुलर भनिदिनु अब सबैले डाक्टर हेर्नुहोस् ऐला खाएर त 3 वर्षसम्म बाँची जोडाइन्छ होइन मान्छेले सबै आफ्नो लागि सहज इक्जाम्पल किनभने आफूले सम्झाउनु पर्छ कि त्यो त्यही काम गर्नको लागि अनि उसले अरूलाई रङ साबित गर्न खोज्छ सो के छ भने मैले तपाईलाई दुईटा यो स्लाइड अलि पछि छ यो दुईटा बिल्डिङ नर्मल मान्छेले हेर्यो भने उस्तै छ कस्ट उस्तै लाग्यो होला यसको लाइफ स्पान पनि उस्तै होला तर मैले इन्जिनियरलाई सोधेँ भने यो दुईटामा कुन टिकाउ बिल्डिङ हो भने तपाईँ यतिकै एन्सर गर्नुहुन्छ कि तपाईँ भन्नुहुन्छ त्यसको स्ट्रक्चरल डिजाइन देखाऊ सोइल टेस्टको रिपोर्ट देखाऊ कहाँ के छ अनि बल्ल तपाईँ त्यो मेटेरियल कस्तो युज गरेछ अनि देन यु विल एन्सर हो कि हैन त्यो भित्री कुरा त थाहै छैन बाहिर कुरा हेरेर तपाईँ भनिदिनु भयो तर तपाईलाई यो थाहा छैन कि जो सत्यमोहन जोशी 100+ बाँच्नु भएको छ दिनको कति घण्टा हिँड्नुहुन्छ हि अलवेज भाकेर मैले सुनेको आई हेभ नट मेड हिम सो अहिलेसम्म तर मैले सुनेको कि उहाँलाई कहीँबाट कहीँ जानु पर्यो भने 4 घण्टा भए पनि हिँड्नुहुन्छ अब तपाईँ त हिँड्नुहुन्न तपाईँ त बाइकमा अस्ति एकजना पेसेन्टले दिनभरिमा कति हिँड्नुहुन्छ डाक्टर मतलब दिनभरि मेरो कामै त्यस्तो हिँड्नै पर्छ भने हो कति घण्टा दिनभरि डाक्टर भने कसरी हिँड्नुहुन्छ त म बसमा हिँड्छु भने गाडीमा हिँड्छु भन्नुको उहाँको अर्थ थियो होइन भन्नाले के रहेछ भने वी ट्राई टु हामी कम्पेयर केसँग गर्छौँ भने
अर्को कुरासँग, जसको डिटेल, जसको डेप्थ थाहा छैन। कहिलेकाहीँ कम्पेयर गर्दाखेरि एउटा कुनै इन्डियामा कुनै हिरो एकदम तगडा बडी बिल्डर अचानक डेथ भयो, अब मान्छे डराएर आउन थाल्छ नि हस्पिटलमा। मलाई पनि त्यस्तो हुन्छ कि डाक्टर साहब फलानु कसरी मर्यो त, हैन? वा आफ्नो साथी कसैलाई त्यस्तो भयो भने त्यो ग्रुपहरू आउन थाल्छन् जचाउन। कम्पेयर गरेर फाइदा छैन, किनभने त्यसको जेनेटिक कस्तो रहेछ थाहा छैन, त्यसले चुरोट खान्थ्यो कि, त्यो डिप्रेसनमा थियो कि, केही ड्रग्स युज गर्थ्यो कि, अल्कोहल बढी खान्थ्यो कि, तपाईँले अरू स्ट्रेसमा धेरै थियो कि, उसको जेनेटिक केही प्रब्लम थियो कि, उसले कोलेस्ट्रोल धेरै हाई थियो चेकअप गरेर थिएन कि, भन्नाले देयर आर सो मेनी थिङ्स। कम्पेयर गर्न जरुरी छैन। तर हामीलाई के लाग्छ भने जब मेरो आफ्नो अर्थ स्वार्थको कुरा आउँछ नि, अनि म त्यो पार्ट मात्रै कम्पेयर गर्छु, अरू कुरा चाहिँ कम्पेयर गर्दिनँ। मैले पनि त्यत्रै बिल्डिङ बनाएको थिएँ, तर मेरो बिल्डिङ चाहिँ भत्कियो भुइँचालोमा भन्ने जस्तो सुपरफिसियल एन्सर हुन्छ। सो पोइन्ट इज तपाईँको अरू लाइफस्टाइल। आज पनि पहाडमा जसले चुरोट रक्सी थाहा छैन उसको आयु, उसको हेल्थ धेरै राम्रो छ। तर पहाडको कुरा, गाउँमा बस्ने कुरा, हामी सहरमा बसेर यस्तो पोल्युसन खाएर, यस्तो पानी दूषित खाएर, यस्तो पेस्टिसाइड भएको खानेकुरा खाएर आज हामी गाउँको मान्छेसँग कसरी कम्पेयर गर्ने? अनि यति स्ट्रेसफुल लाइफ बिताएर हामीले कम्पेयर गर्न मिल्छ? मिल्दैन। सो कम्पेरिजन पनि अब राम्रोसँग पोजिटिभ कुराको लागि कम्पेरिजन गर्नुपर्छ। अब अर्को, मेरो बिपी चाहिँ बढ्यो अनि मैले चाहिँ लौकीको जुस खाएँ, करेलाको जुस खाएँ, अरू के नाना थरीको भन्नुहुन्छ, हामीले नसुनेको कुराहरू धेरै। अनि के हुन्छ भने अनि यसले बिपी साथैको घट्दो रहेछ कहिले काहीँ, होइन? घट्यो अनि दे आर कन्भिन्स मेरो त ठिक छ चलिरहेको छ यसरी भन्नाले हेर्नुहोस् यो कस्तो थट रहेछ। तपाईँ क्यारियरको लागि 30 वर्ष पढ्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, बिजनेस व्यापारको लागि मेहनत गर्नुहुन्छ, सबै आफ्नो पसिना लगाएर सोचेर सबै गर्नुभयो अनि राम्रो रिजल्ट आयो। अब हेल्थमा तपाईँले केही गर्नु भएन अनि तपाईँ अब चाहनुहुन्छ 30 वर्षसम्म खाएको, 30 वर्षसम्म नहिँडेको, 30 वर्षमा चुरोट रक्सी खाएको, टेन्सन लिएको, पोल्युसन सहेको, अब त्यो करेलाको जुस बेचाराले कसरी ठिक गर्छ? लौकीको जुसले ठिक गर्छ? गर्दैन। 2 दिन नुन खाएर तपाईँ 50 किलो 100 किलो बढी नुन खाइदिनु भयो अहिलेसम्म। अब 5 दिन नुन नखाएर त बिपी ठिक हुने हो? हुने होइन। अर्को 30 वर्षसम्म फेरि लो नुन खानु पर्यो नि, बल्ल मेकअप हुन्छ नि। त हामीलाई के लाग्छ भने हामीलाई लाइफमा सर्टकट्सहरू चाहिन्छ। सर्टकट्स एकदम सजिलो, तर त्यो सर्टकट्सले के गर्छ भने फेरि अर्को एउटा जटिलता चाहिँ हामीले यथार्थलाई जब स्वीकार गर्दैनौँ कि यस मेरो मिस्टेक भयो, अब मैले राम्रो कसरी गर्ने, तर त्यो नगरेर मान्छेलाई एकदम यो ट्रिटमेन्टहरू एकदम सर्टकटमा मान्छे जानु रहेछ। अनि तपाईँ हेर्नुहुन्छ अल्टरनेटिभ बिजनेसहरू कति बुम भइरहेको हुन्छ, के मान्छेहरू आउँछन् देखाउनु डाक्टर अब यो त्यो सबै अब अहिलेको त बिजनेसको वर्ल्ड भएपछि त्यो त 50 गर्यो जे पनि कुराहरू राखिदिन्छ। अहिले मोबाइलमा तपाईँले हेर्नुहुन्छ होला नि, यो यस्तो देखाएर बिपी नाप्दिने, होइन? यसबाट मोबाइलबाट बिपी नाप्दिने त्यो, अनि त्यसको मिलियन्स भ्यू भइरहेको हुन्छ। मान्छेले त त्यसले के छ होला, त्यो घडीमा पनि बिपी नाप्ने आउँछ नि, त्यो त रङ हो, त्यस्तो पोसिबल हुँदैन। तर छ त्यस्तो ट्रस्टेड संस्थाहरूले पनि गरिरहेको हुन्छ त्यस्तो। सो सर्टकट्स हामी आफ्नो कर्ममा यदि विश्वास गर्यो भने सर्टकट्स के रहेछ हामी बुझिहाल्छौँ। अहिलेसम्म मेहनत गरिएन। अब हामीलाई के छ भने कसैलाई पनि मेडिसिन खान मन लाग्दैन, नोबडी वान्ट्स टु टेक, एन्ड द्याट्स ट्रु। खानु पनि हुँदैन। रियलीमा मेडिसिन भनेको राम्रो कुरा होइन। तर कुरा के छ भने यदि मेडिसिन खाइएन भने अर्को अल्टरनेटिभ के छ? मेडिसिन नै सबभन्दा बेस्ट अल्टरनेटिभ हो। यो 30 वर्षदेखि जुन गल्ती गरिएको छ त्यसलाई कसरी कम्पनसेट गर्ने? मेडिसिनले अर्को 30 वर्ष लाग्छ कम्पनसेट गर्नको लागि, त्योभन्दा बढी राम्रो काम गर्न त झन् बढी लाग्छ। डिस्ट्रक्सन सजिलो छ नि, कन्स्ट्रक्सन त गाह्रो छ नि। सो कन्स्ट्रक्सनको लागि त त्यो 60-70 वर्ष लाग्ला त्यो 30 वर्षको मिस्टेकलाई रिकभर गर्नको लागि। सो यो कुरालाई मेडिसिनले मोस्ट इफेक्टिभ तरिकाले अनि सर्ट टाइममा गर्न सक्छ विथ फ्यु नेगेटिभ एस्पेक्ट। साइड इफेक्ट्स पनि हुन्छ। अब मान्छेलाई के चाहिन्छ भने साइड इफेक्ट नभएको उपचार चाहिन्छ, है? It doesn't want to take any side effect, any risk, right? अब सबै कुरामा रिस्क हुने, तपाईँ बाइक चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, सबैमा रिस्क लिने, पानीपुरी खाने, फुड पोइजनिङ हुन्छ त्यहाँ रिस्क लिने, आज होटलमा गयो पार्टी खाइयो ग्यास्ट्रोइन्टराइटिस भयो त्यहाँ रिस्क लिने, त्यहाँ नसोच्ने। तर म भन्छु तपाईँको बिपी हाई छ, यसले हार्ट, किडनी
ब्रेनलाई ड्यामेज गरेर तपाईँलाई मृत्यु समेत गर्न सक्छ या अपाङ्ग बनाउन सक्छ। तपाईँ एउटा औषधि खानुहोस् 5 mg को, डाक्टर साहब त्यसको त साइड इफेक्ट हुन्छ, नखाने, लाइफ लङ खानुपर्छ। अब म भन्छु लाइफ लङ तपाईँ भात पनि लाइफ लङ खाइरहनु भएको छ, दाल पनि लाइफ लङ खाइरहनु भएको छ, तरकारी पनि खाइरहनु भएको छ। एउटा त्यसमा यति खानालाई एउटा ट्याब्लेट हालिदियो भने के समस्या भयो? अगेन थटको कुरा आएकै आएन। मलाई लाग्छ कि आज कसैलाई प्रब्लम भयो भने डे 1 मा विदाउट हेजिटेन्सी मेडिसिन शुड बी टेकन, डे 1। किनभने हामी अलरेडी लाइफ स्टाइलले गर्ने इम्प्रुभ गर्ने टाइम बिताइसकेका हुन्छौँ, त्यो टाइम लस गरिसकेका हुन्छौँ। अब आएर लाइफ स्टाइल होइन, लाइफ स्टाइल इज मेन्ट फर प्रिभेन्सन अफ डिजिज। डिजिज भइसकेपछि त मलाई मोस्ट इफेक्टिभ इमिडिएट काम गर्ने, तुरुन्तै काम गर्ने उपचार चाहियो नि। अब मान्छे 10-10 वर्षदेखि प्रेसर बढिरहेको हुन्छ, अब लौकीको जुस खाएर बसिरहेको हुन्छन् मान्छे। अब हामी कहाँ आउँदाखेरि किडनीमा असर छ, मुटुमा असर छ, त्यसपछि उठ्न परेर हेर्छौँ। त्यसपछि पनि कन्भिन्स छैन, उसलाई गाह्रो भइरहेछ, हामी हेर्छौँ, केस रिड गर्छौँ, औषधि खान उसको मेन्टालिटी रेडी छैन। के हुन्छ? प्रिमेच्योर ब्रेन हेमरेज, प्रिमेच्योर हार्ट अट्याक, पुरै फ्यामिली बर्बाद। तर यो के कारणले भयो त? माइन्ड सेटले भयो, उसको थट प्रोसेसले भयो। सो हामी ब्लेम गर्छौँ मेडिसिनलाई। अब वी डोन्ट वान्ट टु टेक एनी रिस्क, तर बिना रिस्कको केही काम हुँदैन। अनि फाइनली के आउँछ भने हामीले साइन्स बुझेर पनि साइन्सलाई हामी एक्सेप्ट गर्न खोज्दैन। अरू कुरामा सबैमा साइन्स चाहिन्छ, तर मेडिसिनको जब कुरा आउँछ भने त्यही साइन्सलाई हामी एक्सेप्ट हो, यसमा अधुरो साइन्स हो, मेडिसिन इन्कम्प्लिट हो, हामी यो कुरालाई रियलाइज गर्छौँ। तर त्यही इन्कम्प्लिटलाई बेस्ट कसरी युज गर्न सकिन्छ त्यो हामीले युज गर्न सक्नुपर्छ। आज मैले यसकै नेपाली बनाएर हालेको थिएँ, म्यान स्याक्रिफाइसेस हिज हेल्थ इन अर्डर टु टेक मनी, मेक मनी, देन ही स्याक्रिफाइसेस मनी फर हेल्थ। हामी जति पनि गरिरहेछौँ पैसाको लागि गरिरहेछौँ, त्यसमा सबभन्दा के भन्छ नि बलीको बोको, त्यो चाहिँ हेल्थ बनिरहेको छ। अब फेरि जब टाइम आउँछ त्यो हेल्थलाई रिगेन गर्न त्यो सबै कमाएको प्रोपर्टीहरू हालियो भने पनि यदि त्यस्तो रोग लाग्यो भने हुँदैन। यसको सबभन्दा ठुलो एक्जाम्पल तपाईहरुलाई थाहा होला, यो एप्पलको सिइओ हैन, उसको रहेछ के नाम के रे, स्टिभ जब्स। सो मर्ने बेलामा जब उसलाई प्रब्लम आयो, क्यान्सर भयो, लिमिटेड टाइम थियो उसको, अनि त्यो बेला उसले आफ्नो दुःखहरू सबै उसले एक्सप्लेन गर्यो कि यो सबै कुराहरू पपुलारिटीदेखि लिएर, यो पैसादेखि लिएर, यो एम्बिसनदेखि लिएर, बिजनेस सक्सेस, यो लास्टमा त केही सब मिनिङलेस हुँदो रहेछ। द मोस्ट इम्पोर्टेन्ट थिङ इज हेल्थ, विच आई डिडन्ट रियलाइज। आई डिडन्ट रियलाइज द सोसियल एस्पेक्ट अफ लाइफ, अदर एस्पेक्ट्स अफ लाइफ। म खाली काम काम काम, पैसा पैसा पैसा, अब हाम्रो पनि बानी अलमोस्ट त्यस्तै भइसक्यो। त्यसैले म अलिकति अब आफ्नो बाटो पनि चेन्ज गर्दैछु। म केही कुरा भन्नुभन्दा अगाडि आई अलवेज थिङ्क म आफूमा लागू गर्छु कि यस आई एम अल्सो डुइङ द सेम मिस्टेक अर नट। सो के रहेछ भने रियलिटी मान्छेलाई हेल्थ जब गुम्यो अनि बल्ल थाहा हुन्छ कि कस्तो। अब मानौ न कोही क्यान्सर भएको पेसेन्ट छ, उसलाई चाहिँ कोही भिखारी छ त्यहाँ रोडमा, उसको 6 मन्थ्स आयु छ, उसँग प्रोपर्टी छ ठुलो, अर्को मान्छेलाई देख्छ भने उसले के सोच्छ होला, कुनै यस्तो ट्रान्सफर्मेसन भइदिएको भए म भिखारीको रूप उसलाई यहाँ राखिदिएको भए हुन्थ्यो भनेर उसले सोच्छ नि। एक हिसाबले हेर्नुहोस् त केही छैन, वाट एभर यु हेभ डन। सो द मोस्ट इम्पोर्टेन्ट थिङ इज हामी सबै कुरा गरौँ। यो होइन कि यसको मतलब तपाईँ यो एम्बिसन नराख्नुहोस्, यो अचिभमेन्ट नलिनुहोस्, होइन। लेट्स डु एभ्रिथिङ बट नट एट द कस्ट अफ हेल्थ। किनभने हेल्थलाई त हामीले कन्ट्रोल गर्नको लागि त धेरै कुरा गर्नु परेको छैन नि त। जस्ट 1 आवर वाकिङ हामी गरिदियौँ भने, डाइटमा सेलेक्टिभ भइदियौँ भने, घरमा बाहिर अलिकति केयरफुल, चुरोट एल्कोहलहरूबाट टाढा भइदियौँ भने त हेल्थ राम्रो भइहाल्छ। अनि अलिअलि एनुअली केही आफ्नो ऊ अनुसार केही टेस्टहरूमा खर्च गर्यो भने पुग्यो। तर यति हामीले गर्न सक्दैनौँ। किन? मैले धेरै, अब मेरो कन्क्लुजन्स लागि आउँदैछ, धेरै लास्टमा मैले सबै मन्थन गरिसकेपछि किन मान्छे यस्तो गर्छ भने यो सोचले गर्दा। द्याट्स वाइ द टपिक आजको थियो कि सोचले मान्छेको लाइफलाई, मान्छेको हेल्थलाई बिगार्छ। अब कसरी बिगार्छ भने जब हाम्रो थट्सले हाम्रो वर्ड्स अभिव्यक्ति भन्छ, हाम्रो सोच, जे सोच्छौँ त्यही कुरा हामी बोल्छौँ र गर्छौँ, र जे कुरा हामी बोल्छौँ र गर्छौँ त्यही हाम्रो बानी भइहाल्छ।
हाम्रो क्यारेक्टर भइहाल्छ अनि रिजल्ट हाम्रो भाग्य भने त्यही हो। सो इट्स भेरी इम्पोर्टेन्ट कि हामीले के सोचिरहेछौँ त्यो एकदम इम्पोर्टेन्ट छ। विशेष गरेर हेल्थको बारेमा, आफ्नो जीवनको बारेमा, आफ्नो फ्यामिलीको बारेमा, आफ्नो सोसाइटीको बारेमा, आफ्नो देशको बारेमा, होइन? अल्टिमेटली सबै कुरा सोचले डिसाइड गर्छ। आज कोही पोलिटिसियन 10 करोड रुपियाँ लगाएर एमपी को इलेक्सन लडिरहेछ है, हामी सुन्छौँ यति खर्च हुन्छ, तो उसको एउटा सोच हो कि तपाईँ म यति जति हुन्छ मै खर्च गरेर जित्नु छ। अब कसैलाई त्यो भोट खसाल्ने मान्छेलाई, दिने मान्छेलाई सबलाई थाहा छ नि कि यो 10 करोडको बदलामा यसले कति लिने हो भने एभ्रीबडी नोज, एन्ड देन अल्सो यु भोट द्याट पर्सन। हो कि हैन? कस्तो यो सबै सोचाइको लेभल छ नि, यताको सोचाइ पनि बिग्रियो, त्यताको सोचाइ पनि बिग्रियो छ। हेर्नु तर तपाईँ ब्लेम गर्नुहुन्छ उसलाई, यार तिमी कहिले भन कि 1 पैसा खर्च नगर्ने मान्छेलाई म जिताउँछु। आजको दिनमा नेपालमा कोही भोटर छ जसले भन्छ मैले 1 पैसा खर्च नगर्ने मान्छेलाई म जिताउँछु भन्ने छ? मैले त सुनेको थिएँ, तपाईले सुन्नुभयो। तर यो सबै सोच हो। त सोचले डिसाइड गर्छ कि व्यक्ति कहाँ जान्छ, समाज कहाँ जान्छ, देश कहाँ जान्छ। इट एभ्रिथिङ इज डिपेन्डेन्ट अन द थट अफ अ पर्सन। म के गर्छु, के बोल्छु, के हुन्छु, इट्स अल इन योर थट, इट्स अल इन आवर थट। सो यो थटलाई चेन्ज गर्न चाहिँ जरुरी हुँदो रहेछ। त मैले अल्टिमेटली यति दिनसम्म लामो प्र्याक्टिस गरेपछि यति बिरामीहरूसँग हेर्दाखेरि मलाई त्यसैले लाग्यो यो थटले हाम्रो हेल्थलाई, हाम्रो लाइफलाई चेन्ज गर्छ। पछि मैले यसो कोटेसन खोजेँ त रतन टाटाले त्यो भनेको रहेछ। फर्स्ट स्लाइड है, फर्स्ट स्लाइड फेरि रतन टाटाको फर्स्ट स्लाइड तपाईलाई फेरि मैले यहाँ हाल्दैछु कि आयो है कि हामीले none can destroy iron but its own rust can. Likewise, none can destroy a person but its own mindset can. हाम्रो सोचाइले आयो ठीक छ। सो मैले आज यो कुरा धेरै दिनदेखि सोचिरहेको थिएँ र मलाई तपाईहरुले यो अपर्च्युनिटी दिनुभयो कि द्याट्स आफै एउटा प्रेजेन्टेसन गरिदिनु पर्यो भनेर। अनि मैले सोचेँ कि राइट एउटा एजुकेटेड अडियन्सको सामने मलाई लाग्छ यो भन्दा राम्रो प्रेजेन्टेसन अब केही हुन सक्दैन। सो आई ट्राइड माई बेस्ट टु प्रेजेन्ट वाट आई हेभ लर्न ओभर अ पिरियड अफ इयर्स and mainly about the thoughts, health and life. Thank you very much. धेरै धन्यवाद डाक्टर साहब। आज सम्पूर्ण इन्जिनियरको दिमाग हल्लाइदिनु भएको छ जस्तो लाग्छ मलाई। बिहान यो जसले सुन्नु भएको छ, हेर्नु भएको छ, यो सबैलाई एकचोटि दिमाग हल्लाइदिनु भएको छ। खास गरी हाम्रो जीवनशैली बिहान उठेदेखि बेलुकासम्मको जीवनशैली, विशेष गरी इन्जिनियरको जीवनशैली हेर्नुभयो भने अझ सोचनीय नै छ। अब हामी छोटोमा क्वेसन एन्ड आन्सर सेसनमा छौँ। अब सबैजनाले पाले पालो के त्यस्तो क्वेरी छ डाक्टर साहब कति हुने क्वेसन सोध्न सक्नुहुन्छ। डाक्टरले एकैचोटि आफ्नो एन्सर राख्नुहुनेछ, आफ्नो हात उठाउन सक्नुहुन्छ र क्वेसन राख्न सक्नुहुन्छ। क्वेश्चन वाला प्रेजेन्टेसन नै किन जस्तो लाग्छ। जिज्ञासा क्वेसन जीवनशैली प्रति कुनै जिज्ञासा छ भने ओके यु क्यान आस्क। धेरै कुरा त हाम्रो फेसबुक पेजबाट हेर्नुभयो भने मलाई लाग्छ डाक्टर पेसामा उहाँसतिको लेजिस्लेटिभ भएर त्यो जुन सोसियल मिडियाबाटै देखिनु उहाँले देखिनुहुन्छ। मलाई लाग्छ धेरै कुरा त्यहाँ देखिन्छ। सो केही छ भने राख्नु होला जिज्ञासा। केही पर्सनल क्वेसन्सहरू राख्न सक्नुहुन्छ हेल्थ सम्बन्धी एक यो टपिक भन्दा बाहिरको ड्युटी। म सोधौँ डाक्टर साहब। थ्याङ्क यू डाक्टर साहब फर भाइस प्रेजेन्टेसन। अघि डाक्टर साहबले 20 to 40 मेनली चाहिँ अब बेस चाहिँ त्यो बेलाको जे एक्टिभिटिज गर्छौँ त्यसले चाहिँ पछि रिप्रेजेन्ट गर्छ भनेर भन्नुभयो।
अब यहाँको अडियन्स चाहिँ मैले विचार गर्दा 40 to 60 को मेजोरिटी होला, एक्सेप्ट अब मोर देन 60 त सायद म मात्रै होला अथवा कोही छ भने 40 to 60 को मेजोरिटी होला अहिलेको इन्डियामा। अब त्यो बेस राख्ने टाइम त गइसक्यो, त्यो मासलाई के सजेस्ट गर्नुहुन्छ? मैले एउटा प्रेजेन्टेसन पनि बनाएको छु यो आफ्टर व्हाट वी क्यान डू टु प्रिभेन्ट हार्ट डिजिज आफ्टर 40 भनेर हैन। अब सायद फेरि कुनै बेला भयो भने त्यो पनि प्रेजेन्टेसन गरौँला। तर ब्रिफली भन्दाखेरि 20 to 40 एज ग्रुपले के हेर्नुपर्छ भने मसँग अलरेडी केही रिस्क फ्याक्टर छ कि छैन, पहिलो कुरा त्यो हेर्नुपर्छ। त्यो भनेको बीपी, सुगर, कोलेस्ट्रोल जाँच गर्नु पर्यो। चुलो ड्रग्सी तपाईलाई थाहा छ, मोटोपना तपाईँ आफ्नो बीएमआई हेर्नुहोस्, वेस्ट टु रेसियो हेर्नुहोस्, आउँदैन भने हाम्रो फेसबुक छ, इभन मेरो मोबाइल एपबाट तपाईँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ। सो यो हेर्नुभयो, त्यसपछि तपाईँ हेर्नुहोस् तपाईँको लाइफस्टाइल कति स्ट्रेसफुल छ, त्यसपछि तपाईँले के कुराहरू गर्नुपर्ने जुन गरिरहनु भएको छैन, एक्सर्साइजको कुरा, तपाईँको डाइट कस्तो छ, यो रिस्क फ्याक्टरलाई एसेस गर्नु। यसलाई हामी रिस्क फ्याक्टर भन्छौँ। 10 वटा कुरा जुन मैले भने जेनेटिक, तपाईको परिवारमा अरु कसैलाई बीपी, सुगर, कोलेस्ट्रोल, हार्टको प्रब्लम भएको छ कि छैन। सो यो 8-10 वटा रिस्क फ्याक्टरलाई, कमन रिस्क फ्याक्टरहरु पोल्युसन, पेस्टिसाइड, यो सबै त छँदै छ, तर बाँकी रिस्क फ्याक्टरलाई तपाई एसेस गर्नुस् र अब तपाईलाई एस्टिमेट हुन्छ। अब म तपाईलाई भन्दिउ कि 99.7% मा केही न केही रिस्क फ्याक्टर हुन्छ। सो मैले स्टडी गरेर काठमाडौँमै 2014 मा 2014 8 इयर्स पहिला 5600 युवाहरुमा, काठमाडौँका युवाहरुमा, अनि देन रिसर्च फाइन्डिङ के थियो भने 99.7% हैव एटलिस्ट वन रिस्क फ्याक्टर। मैले भनेको कुराहरु, यसको मतलब के बुझ्नु पर्यो, हामी सबैसँग एभरेजमा 2, 3, 4 वटा रिस्क फ्याक्टर रहेछ। त्यसलाई चाहिँ हामीले केबाट ठीक गर्न सक्छौं? आफ्नो लाइफस्टाइल इम्प्रुभ गरौँ, वेट कन्ट्रोल गरौँ। जति जनालाई लाग्छ कि मेरो वेट ठीक छ, तपाई बुझ्नुस् तपाई ओभरवेट हुनुहुन्छ। जति जनालाई लाग्छ कि म ओभरवेट छु, तपाई मोटो हुनुहुन्छ। जति जनालाई लाग्छ कि म दुब्लो छु, तपाई बल्ल ठीक हुनुहुन्छ। जति जनालाई लाग्छ म एकदम दुब्लो छु अनि बल्ल उहाँको अलि लोवर साइडमा हुन्छ। किनभने यो मैले यतिकै भने हैन, बीएमआई को आधारमा। अब आज गएर तपाईले बीएमआई आफ्नो निकाल्नुस्, म्याक्सिमम एशियन को चाहिँ 22-23 हुनुपर्छ। अब म त तपाईहरुको नजरमा अलि दुब्लो भए होला, तर अझ मेरो ठ्याक्कै नर्मलको अप्पर रेन्जमा रहेछ भन्नाले हाइट र वेट को हेर्दाखेरि। सो यहाँ सबैजनाले हेर्नुभयो भने अलमोस्ट 80% को वेट चाहिँ डिजायर्ड भन्दा बढीमा हुन्छ। सो वेट, कोलेस्ट्रोल जाँच गर्नु भएको छ कि छैन, सो हामीले केही टेस्टहरु गर्नुपर्छ। 6 महिनामा एकचोटी ब्लड टेस्ट गर्नुस् हैन। अनि त्यसले के गर्छ भने तपाईलाई आइडिया दिन्छ कि डाइरेक्सन कस्तो छ। अनि यो 20 to 40 इयर्समा तपाई 1 आवर वाकिङ, पहिला 30 मिनेट्स वाकिङ गर्नु, WHO ले भन्छ 5 दिनमा, हप्तामा 5 दिन 30 मिनेट्स वाकिङ गर्नुपर्छ। WHO को रेकमेन्डेसन हेल्दी मान्छेको लागि। अब मैले त्यो रेकमेन्डेसनलाई आफ्नो अनुभवमा बढाएर 1 घण्टा गरिरहेको छु। किन 1 घण्टा गरिरहेको छु भने WHO ले टेन्सन कति छ युवाहरूलाई नेपालमा देखेको छैन, एस्टिमेट गरेको छैन। हामी पोल्युसनमा कति अगाडि छौँ त्यो पनि एस्टिमेट छैन। हामीले कति पेस्टिसाइड्स वाला खानेकुरा खान्छौँ त्यो पनि छैन। सो के गर्नु पर्यो, जुन कुरा आफ्नो हातमा छ त्यसलाई चाहिँ बढाइनु सक्यो। सो स्मोकिङ अल्कोहल त म नखाएर पनि हुन सक्छ, मेरो हातमा छ। मैले वेटलाई घटाउन सक्छु, मेरो हातमा छ। म 1 घण्टा हिँड्न सक्छु, मेरो हातमा छ। म टेस्ट गर्न सक्छु टाइम टाइममा, मेरो हातमा छ। अब बाँकी कुराहरू जुन हाम्रो मेन्टल कन्डिसनलाई डिसाइड गर्छ, धेरै कुराहरू हाम्रो हातमा छैन। जेनेटिक कन्स्टिट्युसन हाम्रो, त्यसैले हामी वी आर भेरी केयरफुल। व्हाइ? किनभने हामी अन्डरस्ट्यान्ड गर्छौं सिचुएसन के छ भनेर। यदि यसमा अहिले म आफै यतिकै पनि म आफूलाई रिस्कमा फिल गर्छु, विथ अल एफोर्ट, म जुरोट खान्न, म रक्सी खान्न, म डेली 1 घण्टा ट्रेडमिलमा हिँड्छु, अलवेज थिंक अबाउट माई हेल्थ। केही त्यो स्ट्रेसहरुबाट भाग्न खोज्छु, लिन खोज्दिन, कसैसँग झगडा गर्दिन, कसैसँग बहस गर्न खोज्दिन। सबै कुरामा फुल प्रिकसन छ। इभन देन आई थिंक आई एम एट रिस्क बिकज अफ पोल्युसन, पेस्टिसाइड्स। सोचाइ कहिलेकाहीँ देशकै बारेमा सोच्यो भने दिक्क लाग्छ, ओहो कस्तो ठाउँ भयो भनेर हैन। अब यो सबैले नेगेटिभ कुराहरूले त असर गर्छ नि त यसलाई। सो यो असरलाई मैले कसरी कम्पनसेट गर्ने त? मसँग भएको लिमिटेड कुरालाई म किन छोडौं भनेर आई एम भेरी केयरफुल अफ दैट। सो यदि युवा 20 to 40 इयर्स वाला, यदि उले ठान्यो भने
उसले गर्न सक्छ, इट्स नट इम्पोसिबल, गर्न सक्छ, एन्ड देन यु क्यान प्रिभेन्ट। त अहिलेको अवस्थामा जति पनि मोर्टालिटी छ, जति पनि रोगहरू छ, म्याक्सिमम प्रिभेन्टेबल रहेछ, म्याक्सिमम प्रिभेन्टेबल रहेछ। तर प्रब्लम के भयो भने अगेन त्यो थर्ड कुरा कि हाम्रो थट यस्तो भइसक्यो, हाम्रो सामाजिक रचना, हाम्रो समाजमा हामी दुईजना साथीहरू बस्यौँ भने हामी कतिजनालाई सोच्छौँ यार तिम्रो हेल्थ कस्तो छ, यार तिम्रो यो के छ भने हामी कहिले कुरा गर्छौँ, वी अलवेज टक अबाउट समथिङ एल्स। यसले के भयो भने हाम्रो समाज, हाम्रो व्यवहार, अब हामी चाहिँ घरमा वी अलवेज टक अबाउट हेल्थ, वी अलवेज टक अबाउट लाइफ। हामी घरमा बसेपछि हाम्रो दाजुभाइ वाइफ जो हुन्छ, बुवा आमा, हामी कहिले पनि बिजनेसको कुराहरूमा प्लानिङहरू कुरा गरिन्छ, तर वी नेभर टक अरू कुराहरू कसैको यताउति होइन। आफ्नो हेल्थको बारेमा आज त एक्सर्साइज कम गरिरहेछ भनेर कुरा हुन्छ। अब कोही साथी भेट्यो भने पहिला चाहिँ तिम्रो हामी सोध्छौँ नि, हेर्नुहोस् न हाम्रो संस्कार त्यस्तै छ नि, या तिमी कस्तो छ भनेर पहिला त हेल्थ सोधियो नि, तर त्यो तुरुन्तै टपिक आउट भएर अब अर्कोतिर जान्छ कुरो होइन। यदि त्यही कुरालाई हामी एक्सटेन्ड गर्यौँ भने उसले भन्छ यार म त डेली 1 घन्टा वाकिङ गर्छु। अब उसले एकछिन तपाईँलाई हेल्थको बारेमा आफ्नो कुरा गर्न थाल्यो भने तपाईँलाई लाग्न थाल्छ यार मैले त गरेको छैन, यार यो त एकदम ठिक देखिन्छ, हेल्दी छ, यसलाई त केही रोग लागेको छैन। मोटिभेसन भयो कि मैले अर्को साथीलाई। म के सोध्छु भने हामी पढे लेखेका मान्छे, हामी समाजको लागि जति उत्तरदायित्व छौँ, हाम्रो रोल कहीँ न कहीँ यस्तो पनि हुनुपर्छ कि हामीले अरूलाई कन्भिन्स गर्ने, अरूलाई राम्रो गर्दै लाने, हाम्रो आफ्नो कम्युनिटी, हाम्रो आफ्नो जुन फ्रेन्ड सर्कल छ त्यहाँ हेल्दी वातावरण क्रिएट गर्ने। तर त्यो कुराहरू प्र्याक्टिकली अब छैन, तर एफर्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू। थप जिज्ञासा कसरी छ भने अब जिज्ञासा छैन भने अब हामी स्वतन्त्र रहन सक्षम छौँ। म आजको कार्यक्रमको विशिष्ट अतिथि सरमाथि बजार सरमाथि आसनमा गर्छु। त्यसै गरी सर बिजुलाई पनि माथि आसनमा गर्छु। आजका पूर्व वक्ता डाक्टर अनिल सरलाई खाना उडाइदिएर सँगसँगै केवल पत्रहरू दिएर गरिदिनुमा म आजको विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु र सँगसँगै एनुअल प्रोग्राम्स प्रदान गरिदिनुमा आजका स्टाफज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एसोसिएसनको लोगोबाट हामीलाई स्वागत सम्मान हाम्रो इन्जिनियरहरूलाई विशेष उहाँले सहयोग गर्ने सम्राज मेरो साथीभाइलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। छोटोमा आफ्नो मन्तव्य राखिदिनुमा आजका विशिष्ट अतिथि नेपाली जिल्लाको पूर्ववर्ती चेयर बजारजी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सरजी नेपाली इन्जिनियर्स एसोसिएसनका उपाध्यक्ष अधिकारी आजका विशिष्ट वक्ता सम्मानित व्यक्तित्व डाक्टर ओम मूर्ति अनिलज्यू र उपस्थित साथीहरू, आज यो नयाँ वर्षको भर्खरै 2 दिन मात्रै भएको छ, त्यसैले नयाँ वर्षको
अवसरमा यहाँ उपस्थित सबैजनालाई नेपाल हाम्रो इन्जिनियरिङ कम्युनिटीलाई र डाक्टर साहबलाई र डाक्टर साहब मार्फत मेडिकल एसोसिएसनलाई हाम्रो पुरानो एकदमै प्रगाढ सम्बन्ध छ। हामी धेरै सहकार्यहरू गरेका छौँ, प्रोफेसनल सहकार्य गरेका छौँ, मुभमेन्टहरूमा हामीसँग गएका छौँ, मानव अधिकारको मुभमेन्टमा, लोकतन्त्रका मुभमेन्टमा र कैयौँ कुरामा हामी धेरै सहकार्य गरेका छौँ। त्यस कारणले हाम्रो कम्युनिटीलाई फ्याटर्निटीहरू चाहिँ कम्युनिटीलाई मेडिकल कम्युनिटी, इन्जिनियरिङ कम्युनिटी र यहाँ उपस्थित सबैलाई नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आज डाक्टर साहबले र अहिलेको इन्जिनियरिङ काउन्सिल जुन छ अहिले नयाँ एक्टिभ भएको सायद पहिलो एक्टिभिटी हुनुपर्छ मैले थाहा भएको हो र आज फर्स्ट एक्टिभिटी राम्रोसँग गर्नुभयो र टपिक्स चाहिँ इट इज रिलेटेड टु द लाइफ, हेल्थ एन्ड थट्स। थट्सबाट नै सबै सुरु हुन्छ, त्यसैको इम्प्याक्ट चाहिँ लाइफ र हेल्थमा हुन्छ भनेर डाक्टर साहबले यति राम्रो एक्सप्लेन गरिसक्नुभयो र उहाँले पनि गीताबाट सुरु गर्नु। मैले एक दुईवटा सुनाउनलाई तपाईँलाई ल्याएको छु, जस्ट फ्यु मिनट्स, मलाई धेरै टाइम दिन मैले बोल्नु धेरै छैन। थट्सले कसरी इफेक्ट गर्छ भनेर डाक्टर साहबले गीताबाट कर्मको के भन्छ भने ध्यायतो विषयान् पुंस संगतेषु प्रजायते। जुन हामी थट्स सोच्छौँ नि, हामी जे सोच्छौँ उसले अब विषयमा धेरै लामो जानु, मेरो सब्जेक्ट पनि होइन, म त्यसको एक्सपर्ट पनि होइन, जे हामी सोच्छौँ त्यसप्रति हाम्रो आसक्ति बढ्छ, एट्र्याक्सन बढ्छ। चाहे खानेकुरा होस् अथवा चाहिँ अब रोमान्स होस् अथवा डान्स होस् अथवा के सिनेमा होस् अथवा के लाग्छ हामीलाई, खेल होस्, त्यो हामीले मनमा जे थिङ्किङ ल्यायो त्यसप्रति हाम्रो चाहिँ आसक्ति बढ्छ। त्यो आसक्ति बढेपछि के हुन्छ भने त्यसको इच्छा बढ्छ, त्यो चिज आफूलाई डिजायर आउँछ। डिजायरको चाहिँ 7 स्टेप भन्छ, त्यो डिजायर आउँछ, त्यो डिजायर अब चाहियो। अब सोच्यो, मलाई यो सोच्यो भने त्यो खानु मन लाग्यो, त्यो गर्न मन लाग्यो, त्यो चाहिँ हेर्न मन लाग्यो, अब मलाई त्यो चाहियो, डिजायर आउँछ। डिजायर आएपछि त्यो डिजायर त मान्छेको कहिले पनि डिजायर फुलफिल हुँदैन, त्यो तपाईँले सबै बुझिहाल्नुहुन्छ होइन। अब इन्जिनियर मान्छे मैले व्याख्या गर्नै पर्यो। डिजायर फुलफिल नहुनेपछि त्यसपछि चाहिँ क्रोध आउँछ, एङ्ग्री। किन मान्छे चाहिँ इरिटेट हुन्छ, एङ्ग्री हुन्छ, काहीँ न काहीँ उसको डिजायर चाहिँ नपुगिरहेको हुन्छ, त्यो हुने चाहिँ क्रोधात सम्भव। त्यसपछि चाहिँ उसको चाहिँ मोह हुन्छ, ऊ चाहिँ अब कन्फ्युज हुन थाल्छ। रिसाइसकेपछि त उसले त एनालिटिकल उसको त त्यो क्यापासिटीहरू लाग्दैन, उसको जोगतहरूले केही देख्दैन, ऊ चाहिँ मोहित हुन थाल्छ। मोहित भएपछि स्मृति विभ्रम, उसको जति पनि स्मरण छ, उसको जति मेमोरी छ, नलेज छ, त्यो चाहिँ नष्ट हुन थाल्छ। त्यो भएपछि स्मृति भ्रंश, बुद्धि नाश। उसको आफूसँग मेमोरी लस भयो भने कम्प्युटर फरक भयो होइन, सोच्नुहोस् न। अब त्यसको बुद्धि नाश भयो, त्यसले केही पनि डिसिसन गर्न, राइट डिसिसन गर्न सक्दैन। अब बुद्धि नाश भइसकेपछि त पढ्न शक्ति त्यो नष्ट हुन्छ भन्छ। त्यसैले यो स्टार्टिङ कहाँबाट आउँछ, थिङ्किङबाट हुन्छ र हेल्थको पनि कस्तीबाट आउँछ है। हामी हेल्थ हामी सोचेनौँ हेल्थ भन्नु पर्छ। अनि यो कहाँबाट सुधार्ने भन्दाखेरि बल्ल दुइटै भन्छ, युक्त आहार र विहारस्य भन्छ। त्यो भनेको के भने आहार र विहार, अन्नदोष र सङ्गदोष है। आहार भनेको कन्जम्सन, अब त्यो फेरि अब यसले भनेको चाहिँ खाने मात्रै होइन, मुखले मात्रै होइन, आँखाले पनि लिने, कानले पनि सुन्ने, नाकले पनि। त्यो कन्जम्सन भित्र के हाल्छौँ हामी, त्यसैको रिजल्ट आउने, त्यसैको थिङ्किङ आउने, थिङ्किङ त्यसैबाट बन्ने हो, त्यो आहार हो। अब विहार चाहिँ एक्टिभिटी जुन डाक्टर साहबले भन्नुभयो, मर्निङ वाक गर्नुहोस्, टेलिभिजनमा हिँड्नुहोस्, यो हेर्नुहोस्, त्यसको चाहिँ यो सारा चिज चाहिँ विहार। यी दुईटा कुराले यो थट्सलाई कन्ट्रोल गर्छ। त्यो थट कन्ट्रोल गर्नलाई अन्नदोष र सङ्गदोष, जस्तो हामी अब बिहान शनिबार पनि दौडेर किन आयो भने डाक्टर साहबको नाम त सधैँ सुनिराख्यो, अब भरे कतिले भेट्या होला, नभए मैले त भेटेको पनि थिएन होइन। तर केही ज्ञान जुन सिक्न पाइन्छ, यो चाहिँ इलाइट मान्छेको, यति नलेजेबल मान्छेको नलेजबाट बेनिफिट हुन्छ भनेर न हामी आयौँ। भने सङ्गतको दोष बेनिफिट पनि हुन्छ, नराम्रोमा गयो भने दोष हुने हो, राम्रोमा गयो भने बेनिफिट हुने हो। र सङ्गतको फल चाहिँ पाइन्छ। त्यसैले राम्रो सङ्गत र राम्रो आहार, आहार र विहार, एक्टिभिटी र आफूभित्र कन्जम्सन गर्ने चिज, यी दुईटालाई चाहिँ हामीले ब्यालेन्स गर्न सक्यो भने हाम्रो थट राम्रो हुन्छ। हाम्रो थट राम्रो भएपछि त्यसैले चाहिँ ब्यालेन्स लाइफबाट हाम्रो हेल्थ पनि बन्छ भनेर यही मेसेज चाहिँ हामी सबैले लिउँ। यति भन्दै आजको यो स्पिचको लागि, प्रेजेन्टेसनको लागि डाक्टर साहबलाई फेरि अगेन थ्याङ्क यू र अर्गनाइज गर्नुभएकोमा तपाईँलाई पनि थ्याङ्क यू र मलाई यहाँ तपाईँहरूसँग भेटघाट गर्ने मौका दिनुभएकोमा भेरी भेरी थ्याङ्क यू भन्दै म फेरि आउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद। हामी कार्यक्रम अन्तिम चरणमा छौँ। विशेष गरी तेस्रो कार्यक्रम निर्वाचित भइसकेपछि हामीले हरेक शुक्रबार साँझ 5 बजे चाहिँ हरेक दिन
डक्सो प्रोग्राम सुरु गर्दैछौँ। आज चाहिँ विशेष कारणले हामी शनिबार गरेको छौँ समयको कारणले गर्दा। यस कार्यक्रममा हजुरहरूको गौरवमय उपस्थिति हुनेछ भन्ने अपेक्षा गर्दै आज यस मञ्चमा यस कार्यक्रममा उपस्थित भइदिनु भयो र फेसबुक लाइभ मार्फत हामीलाई हेर्नु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी हरेक कार्यक्रमको स्लाइड चाहिँ हाम्रो वेबसाइटमा र हाम्रो युट्युब पेजमा पनि युट्युबमा पनि हाम्रो सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। अबको कार्यक्रम समापन कार्यक्रम रहँदैछ। आफ्नो छोटो मन्तव्यहरू सहित राखेर कार्यक्रम समापन गरिदिनु हुन 33औं कार्य समितिका केन्द्रीय उपाध्यक्ष अथवा नारायण प्रसाद अधिकारीले हार्दिक धन्यवाद चाहन्छु र सँगसँगै म पनि हजुरबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद उपमहासचिव श्री सरोज धिकालजी। आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नु भने आदरणीय विशिष्ट व्यक्तित्व डाक्टर मोदी सर। इन्जिनियर्स एसोसिएसनमा सधैँ हामीलाई अभिभावकत्व प्रदान गर्ने यस एसोसिएसनका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व भोजराज सर। यहाँ मैले देखिरहेको छु, अब यो अन्तिममा धेरै मैले लम्बेटान नगरिकन यहाँ उपस्थित सम्पूर्ण 33औंका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, त्यसै गरी बागमती प्रदेशका सभापति लगायत अन्य साथीहरू र उपस्थित सम्पूर्ण सचिवालयका साथीहरू र सम्पूर्ण प्रबुद्ध इन्जिनियर वर्गहरू र हामीसँग अनलाइनबाट जोडिनुभएका तमाम प्रबुद्ध इन्जिनियर वर्ग सम्पूर्णमा हार्दिक नमस्कार। निश्चय पनि 33औं केन्द्रीय कार्य समिति हामी आइसकेपछि यो पहिलो यो लेभलको औपचारिक कार्यक्रम हो र नयाँ वर्षको प्राङ्गणमा यो लेभलको कार्यक्रमले वास्तवमा अब यो 33औंमा हामीले गर्ने टक सो कुन हिसाबमा गइरहेछ भन्ने कुराहरूको अलिकति अनुमान यहाँहरूले पक्कै पनि लगाउनु भयो होला। वास्तवमा हामी गम्भीर छौँ। योलाई टक सो मात्रै नभएर अलिकति केही होस् है, यो टक सोबाट वास्तवमै इन्जिनियरहरूले यो समाजप्रति गरिनुपर्ने केही कुराहरू चाहिँ अलिकति विषयवस्तुसँग सम्बन्धित रहेर अलिकति त्यो हिसाबको विमर्श पनि होस्, त्यो हिसाबको चाहिँ अलिकति सहकारिता पनि होस् र त्यो हिसाबले यो कुरो मात्रै होइन, अनि हामी भन्ने विषय विज्ञको हिसाबले त यहाँ पक्कै पनि भन्नुहुनेछ। त्यसलाई चाहिँ सोचेर सम्झेर त्यसमा अलिकति तर्क बहस गरेर हामीले भोगिरहेका समस्याहरू कसरी समाधान गर्ने भन्ने हिसाबले हामीले यो टक सो पहिला पनि सञ्चालन गरेका थियौँ। 31औंमा मलाई थाहा छैन 32औंमा के भयो। 33औंमा आइपुग्दाखेरि हाम्रो उपमहासचिवज्यू सरोज धिकालज्यूले भनिहाल्नु भयो, this is the very first beginning. We will do as per your recommendations. We heartily welcome all your inputs and suggestions to make such kind of things very productive, so that we can provide some benefits to our society. यति भन्दै अन्तमा डाक्टर मूर्ति सरको म एउटा दर्शक भनौँ न, एउटा इन्जिनियरको हिसाबले पनि सुन्दै गर्दाखेरि, लेमनको हिसाबले सुन्दै गर्दाखेरि कतिपय कुराहरू मलाई स्ट्राइक पनि गर्यो र अहिले भोजराज सरले पनि कतिपय कुराहरू गीताको श्लोकहरू पनि जोडेर यो भन्नुभयो। वास्तवमा भन्न त भनिन्छ होइन, अन्तिम भनेको आध्यात्मिकै हो भन्ने हिसाबको कुराहरू थाहा छैन अब त्यो के हो। म संस्कृतको त्यति विज्ञता पनि होइन, तर यो के भन्छ नि, बाधे चाहेको तत्त्व बोध भने जस्तो यो जति यस्तो कुराहरूमा त्यो जति सुन्यो र यसको निष्कर्ष चाहिँ यो आध्यात्मिकतिर चाहिँ कता हामीहरू जुन हिन्दू हाम्रो जुन धर्मले हामीलाई जुन सिकाएको कुराहरू थियो त्यहाँबाट हामी डाइभर्ट भएर अहिले भौतार्यौँ र अन्तत्वगत त गीता नै रहेछ है सबैको समाधान भने जस्तो हिसाबले मैले चाहिँ त्यसरी चाहिँ ग्रहण गरेँ। आई मे बी रङ होइन, मैले लागेको कुरो मैले यहाँ भने यति भन्दै र अब आगामी दिनहरूमा थप कार्यक्रमहरूलाई कसरी योभन्दा अलिकति रचनात्मक हिसाबले लान सकिन्छ, नयाँ वर्षको प्राङ्गणमा 33औं केन्द्रीय कार्य समितिको तर्फबाट सम्पूर्ण यहाँहरूलाई नयाँ वर्षको शुभकामना। आज हाम्रो डाक्टर मूर्तिले भने जस्तो थट नै हो बिगिनिङ होइन, थटबाटै हामीले केही कुराहरू चाहिँ अगाडि राखौँ। लेट्स भनिन्छ नि डिफ्रेन्ट थिङ्स गर्नु पर्दैन, जे चिजहरू गरेर त्यसलाई डिफ्रेन्टली चाहिँ हामीले ट्राई गऱ्यौँ भने सक्सेस पनि हुन्छ भन्ने हिसाबको कुराहरू पनि छन्। र अन्तमा 33औं केन्द्रीय कार्य समितिको तर्फबाट नयाँ वर्षको शुभकामना दिँदै गर्दाखेरि आफ्नो हेल्थमा इन्भेस्टमेन्ट गर्नु नहिस्काउनुहोस् भन्दै आगामी टक सोहरूमा हामी फेरि नयाँ हिसाबले हामी चाहिँ पक्कै पनि गर्नेछौँ। यति भन्दै पुनः आदरणीय व्यक्तित्व डाक्टर मूर्ति सरलाई नेपाल हाम्रो 33औं केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।